दर्शक भी नमस्कार, यतिखेर तपाई हेर्दै हुनुहुन्छ सुदूर अनलाइन खबरको आफ्नै युट्युब च्यानल। दर्शकबिन, आज पनि हामी तपाईमा आज अर्को नयाँ भिडियो रिपोर्टका साथ आइसकेका छौँ। अहिले देशैभर कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि लकडाउन जारी रहेको छ, तर यता सामुदायिक वन क्षेत्रमा भने व्यापक रूपमा रुख कटानी भइरहेका छन्। यस्तै कैलालीको मोहनियार गाउँपालिका अन्तर्गतका विभिन्न सामुदायिक वनमा सोमबारदेखि रुख कटानी भइरहेको पाइएको छ। जिल्लाको पहलमानपुर डिभिजन वन कार्यालय अन्तर्गत पर्ने मोहनियार गाउँपालिका वडा नम्बर 7 राजकाडा स्थित जालपा र बर्गदा सामुदायिक वन उपभोक्ता समूह क्षेत्रमा रहेका रुखहरू धमाधम कटानी भइरहेका छन्। कुल 442 हेक्टर क्षेत्रफल रहेको बर्गदा सामुदायिक वनमा 19 हेक्टर क्षेत्रफलमा वैज्ञानिक वन व्यवस्थापनको कार्ययोजना तथा कार्यक्रम लागू गरिएको छ। उक्त सामुदायिक वनमा 86 रुखहरू कटानी भइसकेका छन्। यस्तै वडा नम्बर 3 को फले विश्वनामा रहेको देउराली र जनकल्याण सामुदायिक वन क्षेत्रमा पनि संयोगको संख्यामा हरिया रुखहरू कटानी भएको पाइएको छ। दर्शकबिन, तपाईँले देख्न सक्नुहुनेछ यहाँ कुल 341 हेक्टर क्षेत्रफल रहेको जनकल्याण सामुदायिक वनलाई 80 प्लान्टमा विभाजन गरेर वैज्ञानिक वनको अवधारणा अनुसार काम भइरहेको सामुदायिक वनका अध्यक्ष जनक राज गिरीले बताएका छन्। उनले वैज्ञानिक वनको कार्ययोजना बमोजिम नै आफूहरूले रुख कटानी गरेको दावी गरेका छन्। वैज्ञानिक वनको कार्ययोजना लागू गरी सम्बन्धित डिभिजन वन कार्यालयको कटानी आदेश लिएर मात्र रुख कटानी गरेको उनले बताएका छन्। अब यो चाहिँ निर्देशन अनुसारले मैले रुख काटेको हुँ, निर्देशसँग जान्छु, कानुनसँग यो सोध्छु र यसको नियम र पालनासँग के हुन्छ भनेर चाहिँ अनि मैले चाहिँ फेरि सुरु गर्छु। अब लकडाउनकै बेला हो, लकडाउन हो, लकडाउनको बेला काम गर्न पाइन्न भनिकन त्यो नीति हो भन्यो भने चाहिँ अहिले हाम्रो गाउँपालिकाको अध्यक्ष आउनु भएको छ, यत्रो मास गर्दा यो रुख काट्दै यति मास छैन, हेर्नुहोस् त यो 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 मास चाहिँ यो बरेन्द्री जान्थ्यौँ पहिला हामी, त्यस्तो छ अलि दुरी काम गरिकन आउनुपर्ने बेला त हो, हामीले त के गरेका छौँ भनेपछि नि अब तपाईँले हेर्दै हुनुहुन्छ यो लगभग 10 मिनट 5 मिनटको दुरीमा रुख्छन्, त्योमा चाहिँ एकजोडी लगाएको छौँ, एकजोडी आरा चल्छ, त्यो दुरी काम गरेर मात्रै रुख ढालेर गएको छन्। अब काट्दाखेरि पनि त्यसै मिलेर टाढा लाग्छन् त्यो उनीहरूले चाहिँ नाइन। अब उहाँहरूले भन्ने कुराहरू कुन भाषाले बोल्नुभयो होइन, अब कसैले भन्नुभयो 1000 रुख काटेँ भन्नुभयो, अब 1000 रुख कहाँ काटेँ, अब यो म यही फिल्ड तपाईँले पनि देखिरहन्छ, फिल्डभित्र नै छु, त्यो कुन ठाउँमा काटेँ, र अब वडा आदेशकै आरले चाहिँ यसले गर्यो भने अब तिनीहरूको भनाइबाट को हिसाबले बुझेँ होइन, वडा आदर्शकै कारणले मात्रै हो भने त मौनेल वडा नम्बर 3 मात्र यो मात्र वैज्ञानिक वन हुनुपर्ने, यहाँ त 1000 वैज्ञानिक वन कैलालीको जिल्लाभरि हेर्दाखेरि त तपाईँको लगभग लगभग 5000 वैज्ञानिक वन छन्, व्यवस्थापन भएका छन्, ती वनमा चाहिँ कटान छ, सबैको कटान चल रहेको छ, तपाईँको लम्किनेर हेर्नु 4 वनको कटान त्यहीँ छ काटिरहेको छन्, यो अहिले कैलाली जिल्लाभरि न वन व्यवस्थापन छ, तर मात्रै गति हो भने अब पहिला सुरु काट्दा चाहिँ सबैकन चाहिँ लाग्छ कि यो मर्मभूमि जस्तो भयो, यो फेरि यस्ता रुख आउँछ नि नाइ, यो त प्रकृतिले बनाएको रुखहरू सिद्धयौँ भने पछि आउँछन् कि भन्ने हो, तर यहाँमा चाहिँ रुख उब्रिन्छन्, मैले चाहिँ पूर्ण विश्वास गरेको छु, 2 वर्षै सङ्गनमा चाहिँ हामी मान्छे नसिना चाहिँ घना जङ्गल हुन्छ भने चाहिँ म चाहिँ जनकल्याण सामुदायिक वनको अध्यक्ष भएको नाताले पनि मैले चाहिँ विश्वास गरेको छु। धेरै 4 गते जो त्यो मिटिङ बस्यो भन्ने कुराहरू भएको छ, त्यो मिटिङमा चाहिँ अब उहाँहरूले चाहिँ अब त्यो सूचना ट्रान्स गरिदिनु पर्थ्यो, हामीले जानकारी गर्नु सजिलो हुन्थ्यो, उहाँले सूचना ट्रान्स त्यो सूचना पार्टीमा कुनै पनि ट्रान्स नगरे हुनाले अब हामीले यो लकडाउनको बेला पनि अलि अब सबै निर्देशन छ, सबै ठाउँमा काम सञ्चालन छन्, सिँचाइहरूका काम छन्, खानेपानीका काम छन्, बाटाहरूका काम चालु छन्, अनि यो वन सङ्गनको काम पनि त चालु भइरहेछन् धेरै ठाउँमा भएछन्, र यो मौनेल 3 मात्रै यो गाह्रो हुन्छ होला त, यस्तो होला भने नहोला त भनेर अलिक दुरी काम गर्दै सबै काट्नेलाई पनि माक्सहरू लगाउनुहोस्, अब काट्नुहोस् न त, अब यो चाहिँ अलिअलि यो अरू अन्य ठाउँमा मुसिन लगाएको छन् हामीले किनभनेपछि नि आफै नै रोजीरोटी पनि हुन्छ, एउटा राहत जस्तो पनि हुन्छ, अब त्यो आर्थिकै पैसा त्यसरी नदिनु सकेन, एकजनाले भन्नुभयो 500 रुपियाँ दिए ढेडी हुन्छ भने 500 अहिले को यो रुख काट्छ र उहाँ रुख हुनुहुन्छ तिनीहरूलाई सोध्नुहोस् त 500 रुख काट्नुहुन्छ। दर्शकबिन, तर यता गाउँपालिकाका अध्यक्ष नवल सिंह रावलले भने वैज्ञानिक वन बनाउँदा प्रतिकूल असर पर्ने भएकोले यसलाई रोक्ने उनले बताउँदै आएका छन्, साथै व्यक्तिगत स्वार्थ पुरा गर्नका लागि वन फडानी गरेको पनि उनले आरोप लगाएका छन्। अब यसलाई मौनियाल गाउँपालिकाको निर्णयअनुसार मौनियाल गाउँपालिकामा कुनै पनि हालतले वैज्ञानिक वन बनाउनु हुँदैन भन्ने हाम्रो नीतिगत निर्णय छ, त्यस आधारमा हामी लागि परेका छौँ, र मलाई जहाँसम्म विश्वास छ यो कार्य भनेको राष्ट्रपति चुरे संरक्षण तराई मधेस संरक्षण समितिको मापदण्ड विपरीत छ, त्यो विपरीत छ, यो अहिले यो जुन किसिमले यो राष्ट्रिय नीति छ भनेर जुन हावा फिजाएर यो कैलाली जिल्लाको संरक्षित क्षेत्रमा चुरे क्षेत्रमा पर्ने जुन संरक्षित क्षेत्रमा जुन किसिमले यो
वैज्ञानिक वन बनाउने हिसाबले जुन कडानी फडानी भइरहेको छ यसलाई मैले बुझे अनुसार चुरे राष्ट्रपति तराई मधेस संरक्षण कार्यको मापदण्ड विपरीत छ। त्यो विपरीत भएको हुनाले वैज्ञानिक वन भनेको समतल जमिनमा हुन सक्छ तर चुरे जस्तो संवेदनशील ठाउँमा यो वैज्ञानिक वन बनाउँदा हर हिसाबले प्राविधिक दृष्टिकोण हिसाबले वातावरण हिसाबले प्रतिकूल छ। यसलाई रोक्नको लागि मौनेल गाउँपालिकाको एकदमै नीतिगत निर्णय छ। यसमा हामी लागिपरेका छौँ। यो मनाइ पनि छ, बहाना छ, यी सम्बद्ध पक्षलाई सबैलाई थाहा छ। मौनेल गाउँपालिकाको नीतिगत निर्णय छ, मौनेल गाउँपालिका लागिपरेको छ भन्दा भन्दै पनि केही व्यक्तिका स्वार्थी व्यक्तिहरूको सरकार व्यक्तिहरूको स्वार्थको कारणले यो मिलिमोतो भएर यो बढानी बनफडानी काम भइरहेको छ। यो विभिन्न बहानामा हो। त्यसकारणले मलाई के लाग्छ भने यो जुन किसिमले यो वैज्ञानिक वन फडानी गर्ने कार्य छ यो राष्ट्रपति चोरी तराई मध्ये संरक्षण समितिको मापदण्ड विपरीत छ। यसलाई रोक्नुको लागि हामी सुरुबाटै प्रयत्न गरिरहेका छौँ, भविष्यमा पनि यसलाई हामी कायम राख्नेछौँ। दर्शकबिन तपाईँले देखिसक्नु भएको छ यस्तो महामारीको समयमा यता मानिसहरूलाई एकातिर आफ्नो जीव ज्यान कसरी बचाउने भन्ने चिन्तामा परिरहेका छन् तर अर्कोतिर वैज्ञानिक वन बनाउने नाममा वन फडानी पनि भइरहेका छन्। त्यति मात्र होइन वन फडानी गर्दा एक अर्कामा दोष दिँदै पनि आइरहेका छन्। यसै बिचमा वडा नम्बर 7 वडा अध्यक्ष तथा गाउँपालिकाका प्रवक्ता खरप्रसाद अधिकारीले भने स्थानीय सरकारलाई नटेरी आफ्नो मनमानी ढङ्गले रुख कटानी गर्ने जो कोहीलाई पनि कारवाहीको दायरामा ल्याउनु पर्ने बताएका छन्। यो नितान्त मौनेल गाउँपालिकामा जुन खालको यो कार तस्करहरू घुसेका छन् यो एउटा कोरोना भाइरस जस्तै गरी घुसेका छन्। उहाँहरूलाई मेरो अनुरोध छ यदि यो चिजलाई यहीँ मौनेल गाउँपालिकाभित्रका तस्करहरूले यदि यो मिल्दैन थिए यो ठाउँलाई चाहिँ एउटा व्यवस्थित गर्दैन थिए भए सायद यहाँभित्र आउँदैन थिए। बलिलो बाहिरबाट ल्याएर भित्र राख्ने पाहुना ल्याएर पाल्ने त्यसपछि बलिलोमा जुन खालको प्रथा बसेको छ यसको अन्त हुनुपर्छ। यदि वैज्ञानिक वन मौनेल गाउँपालिका वार्ड नम्बर 7 पनि काटिएको छ, 3 पनि काटिएको छ, 1 पनि काटिएको छ यो तुरुन्तै रोकिनुपर्छ। यदि रोकिँदैन भने भोलि आउने कुनै पनि समस्या आज बस्तीलाई रणभूमिमा चिन्ह परिवर्तन गर्ने वातावरण बिगाड्ने वैज्ञानिक वनका नाममा लामो समय चाहिँ यो ठाउँमा बस्ने तपाईँलाई म भन्न चाहन्छु। आज सबै वन समितिका समूहका अध्यक्षहरू भन्दै हुनुहुन्छ हामी घाटामा छौँ हामी छोडिदिन्छौँ। तपाईँलाई लाग्छ एउटा वन समूहको अध्यक्ष 16 एउटै समूहको अध्यक्ष 16 बनिरहँदाखेरि त्यो ठाउँको त्यो वनमा केही पाइँदैन भने किन पटक पटक उहाँ जिम्मा लिन तयार हुनुहुन्छ? अनि लामो समय यो आफ्नो पेवा हो राष्ट्रिय संरक्षण गर्नु हुँदैन यसलाई मैले मेरो आफ्नै राष्ट्रिय सम्पत्ति हो भने जस्तो जस्तो लाग्नु भएको छ यो नितान्त गलत हो। यो कुरालाई अगाडि बढाएर लैजानु हुँदैन। यसलाई हिजोको दिन र अहिलेको दिनमा जे भएको छ यसलाई गलत भएको छ यसको अन्त हुनुपर्छ। अस्ति निर्णय गऱ्यौँ, निर्णय गरिसकेपछि रात एकैचोटि रातारात बिरुवा काट्ने कुराहरू आइसकेपछि पत्र उहाँको निर्देशन के थियो भने हामीले ढालिसक्नुपर्छ काटिसक्नुपर्छ। यो बोटा यो काट्नलाई थाहा छैन कि यो बोटा कति वर्ष लागेर हुर्क्यो यो बोटा कति वर्ष लागेर यो ठुलो यस्तो परिवर्तन भयो भनेर बुझेन। उसले ढाल्दै गर्दा जसरी यो एक नासे बोटा ढाल्यो मलाई लाग्छ उसको जिन्दगी पनि यो बोटा यी सालका रुख ढले जस्तो ढल्छ जस्तो लाग्छ मलाई। किनभने निर्णय भनेको निर्णय भइसकेपछि फ्लोरमा आउने कुरा हो, गाउँपालिकालाई सोध्ने कुरा हो, समन्वय गर्ने कुरा हो, यिनीहरूका नौटङ्की र नाटक मात्रै हुन्, बाँकी स्थानीय सरकारलाई नोटेरको अवस्था हो। यदि कसैले स्थानीय सरकारसँग च्यालेन्ज दिन्छ स्थानीय सरकारलाई फरक तरिकाले सोध्छ भने त्यसको हिसाब किताब स्थानीय सरकारले गर्छ र गर्नु पनि पर्छ। तपाईँको प्रदेश सरकार र केन्द्रीय सरकार र स्थानीय सरकारको तिनटैको साझेदार हो किनभने केन्द्रीय सरकारले कार्यान्वयन गरेको निर्णय पनि स्थानीय सरकारले नै कार्यान्वयन गर्नुपर्छ। केन्द्रीय सरकारको छुट्टै वन प्रदेश सरकारको छुट्टै वन स्थानीय सरकारको छुट्टै वन भनेर कहीँ छैन किनभने स्थानीयबाटै पहिलो कुरा केन्द्रीयले आफ्नो लेभल छ आफ्नो त्यो टेबल छ स्थानीय सरकारले कति अधिकार लिने प्रदेश सरकारले कति निर्णय गर्ने केन्द्रीय सरकारले के अधिकार दिने भन्ने कुराहरू छ। स्थानीय केन्द्रीय सरकारले कानुन बनाउँछ प्रदेश सरकारले फ्लो गर्छ र स्थानीय सरकारले कार्यान्वयन गर्ने कुरा हो। यो अधिकार छैन भने उहाँहरूले किन आज त्रस भइराख्नु भएको छ आज किन त्रसिराख्नु भएको छ? स्थानीय सरकारसँग यो कार्यान्वयन गर्ने कुरामा स्थानीय सरकार समन्वय नगरेर स्थानीय सरकारले रोक्छ भोलि गएर गतिविधि इन्द्र हुन्छ गतिविधि हामीले यो गर्न पाउँदैनौँ कार तस गर्न पाउँदैनौँ भन्ने कुराले गर्दा मात्र आज यो रोकिएको हो। बाँकी उहाँहरूलाई राम्रोसँग थाहा छ स्थानीय सरकारसँग पनि बनाउनको अधिकार छ। तपाईँको चाहिँ स्थानीय सरकार एउटा यस्तो सरकार हो मिनी सरकार हो यसले आफैमा पनि कतिपय सरकार नियम कानुन बनाएर कार्यान्वयन पनि गर्न सक्छ। अनि दोस्रो कुरा चुरेमा मेरो क्षेत्रमा के लागू हुन्छ मेरो क्षेत्रमा के आवश्यक हो भन्ने कुरा आफैमा स्थानीय सरकारको अधिकार हुन्छ। यो अधिकारलाई कसैले छैन अधिकार छैन भनेर कसैले त्यसलाई टार्न खोज्छ त्यसलाई कसैले समाप्त पार्न खोज्छ भने त्यसको
भागीदार भोलि त्यही व्यक्ति हुनेछ, त्यही समुदाय हुनेछ भन्ने कुरा म तपाईँहरूको बिचमा जानकारी गर्न चाहन्छु। हिजो पनि हिजोदेखि हामीले खबर पाइसकेपछि हिजोदेखि निरन्तर हामी फिल्डमा छौँ। यति गर्दा गर्दै पनि उहाँहरूले चाहिँ यो कार्डलाई तस्कर गर्नुहुन्छ, यो कार्डलाई चाहिँ अझै पनि काट्ने कुरा गर्नुहुन्छ भने यदि कोही व्यक्ति सरकारसँग लड्न चाहन्छ भने भोलि त्यसको परिणाम आउने कुरा स्वयं व्यक्ति जिम्मेवारी हुनेछ भन्ने कुरा राख्न चाहन्छु। दर्शक बहिनी, यहाँ मात्र होइन अहिले लकडाउनको समयमा वन तस्करी गर्नेको रोहबर बढ्दै गइरहेको छ। कतै तस्करीहरूले लुकी छिपी वन विनाश गरिरहेका छन् त कतै वैज्ञानिक वनका नाममा सामुदायिक वनका हरिया रुखहरू पनि दिनदहाडे काटिँदै गएका छन्, जसले गर्दा यसको प्रत्यक्ष असर वातावरणमा परिरहेको छ। यसमा स्थानीय सरकारवाला राजनीतिक कर्मी र स्थानीय जनताको पनि प्रत्यक्ष ध्यान जान जरुरी रहेको पाइन्छ। दर्शकबिन, आजको लागि भिडियो रिपोर्टर साथी लीलाचन्द साईलाई धन्यवाद दिँदै म भीमबीसी पनि बिदा चाहन्छु। तपाईँहरूको बाँकी पल शुभ बितोस्। नमस्कार।